वेलकम साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। र आज म तपाईँहरूलाई कसरी तपाईँहरूले चाहिँ अपकमिङ आइबीहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ, अझै थाहा पाउन सक्नुहुन्छ भन्ने बारेमा भिडियो लिइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरि च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगैमा रहेको बेल नोटिफिकेसनलाई पनि प्रेस गरिदिनु होला। जुनसुकै नयाँ लगानीकर्ताहरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आइपिओ कहिले आउँछ र अपकमिङ आइपिओ इस्युहरू के रहेको छन् भन्ने बारेमा जानकारी नहुन सक्छ। त्यसको लागि तपाईँहरू चाहिँ यी इन्फर्मेसनहरू कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरि च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। हामीले अब विभिन्न एप्सहरूको सहायताबाट पनि लिन सक्छौँ यो जानकारी हो, तर म सम्बन्ध तपाईँहरू चाहिँ विभिन्न वेबसाइटहरूको बारेमा जानकारी दिएर आएको छु। त यसको लागि सबभन्दा पहिला तपाईँहरू चाहिँ कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ र ब्राउजरमा गइसकेपछि तपाईँहरू चाहिँ यसमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ www.siorsansar.com। म हाइली रिकमेन्ड गर्ने एउटा चाहिँ वेबसाइट भनेको तपाईँहरूलाई चाहिँ स्योर संसार हो, जसबाट तपाईँहरू चाहिँ विभिन्न फाइनेन्सियल इन्डिकेटरहरू, फाइनेन्सियल रिपोर्ट्सहरू पढ्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरू चाहिँ यसबाट विभिन्न आइपिओ एफपिओको बारेमा जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र स्पेसली यो इङ्ग्लिसमा हुने गर्छ। र तपाईँहरूले चाहिँ यसमा विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, होम, न्युज, इकोनोमी, मार्केट, आइपिओ, एफपिओ, कम्पनी र इन्भेस्टमेन्ट। तपाईँले इन्भेस्टमेन्टमा गएर तपाईँहरू चाहिँ अपकमिङ इस्यु हेर्नुभयो भने तपाईँहरूको कुन कुन कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्दैछन् त्यसको बारेमा तपाईँहरू चाहिँ जानकारी दिन जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको यहाँ 20 कम्पनी जति छन् तीहरू चाहिँ जुन चाहिँ तपाईँहरू चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ लाइनमा रहेका छन् त्यसको बारेमा तपाईँहरू चाहिँ जानकारीहरू यसबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले चाहिँ हालै रहेको एक्जिस्टिङ इस्यु भनेको तपाईँहरूको अहिले चाहिँ कुन कुन सेयरहरू चाहिँ निष्कासन भइरहेको छ त्यसको बारेमा पनि जानकारीहरू तपाईँहरू चाहिँ यो एक्जिस्टिङ इस्युबाट हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यसमा देख्न सक्नुहुन्छ मन्डे भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको चाहिँ आइपिओ जुन चाहिँ कमिङ सुन रहेको छ त्यसको बारेमा पनि हामीले चाहिँ यहाँबाट जानकारी प्राप्त गर्न सक्छौँ। र तपाईँले चाहिँ यसका अलावा राइट सेयर कुन कम्पनीले राइट सेयर जारी गर्दैछ, कुन कम्पनीको एफपिओ जारी हुँदैछ, यी विभिन्न जानकारीहरू पनि तपाईँले चाहिँ यसबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू माझ अर्को नम्बरमा रहेको छ, अर्को वेबसाइट रहेको छ जसबाट तपाईँहरू चाहिँ अपकमिङ आइपिओ बारेमा जानकारी थाहा पाउन सक्नुहुन्छ। त्यो रहेको छ nepalipaisa.com। जसको लागि तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ सर्च बारमा र www.nepalipaisa.com टाइप गरिसकेपछि तपाईँहरू चाहिँ यसको चाहिँ हामी चाहिँ अफिसियल पेजमा चाहिँ इन्ट्री गर्न सक्छौँ। र यसमा इन्ट्री गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ विभिन्न अप्सन्सहरू हुन सक्छ, जस्तै कि तपाईँहरू चाहिँ होम कम्पनीज, न्यू टुल्स, नेप्सी डाटा, भिडियो, क्विक लिङ्क्स। तपाईँहरूले यो क्विक लिङ्क्समा गइसकेपछि इन्भेस्टमेन्ट अपर्च्युनिटिज भन्ने सेक्सनमा गएर तपाईँले चाहिँ प्रेस गर्नुपर्ने हुन्छ र जसले तपाईँलाई चाहिँ विभिन्न आइपिओ एफपिओ अक्सन सेयर राइट सेयरको बारेमा जानकारी दिने गर्छ। र तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसमा तपाईँले चाहिँ अक्सन, आइपिओ, एफपिओ, राइट, म्युचुअल फन्ड, डिभेन्चर जस्ता विभिन्न कम्पनीहरूको अपकमिङ आइपिओ राइट सेयर एफपिओ अक्सन सेयरको बारेमा जानकारी दिने गर्छ। र तपाईँहरूले चाहिँ एज अ न्यू इन्भेस्टर तपाईँहरूले चाहिँ आइपिओको जानकारी कहाँ प्राप्त गर्न सक्छ भन्ने केसमा तपाईँहरू चाहिँ यसबाट पनि तपाईँहरू चाहिँ आइपिओ र एफपिओको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अझै एउटा चाहिँ वेबसाइटमा पनि तपाईँले गएर चाहिँ नेपाली सेयर बजारमा अपकमिङ आइपिओहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि मलाई रिकमेन्ड गर्ने अर्को वेबसाइट हो www.nepsealpha.com गएर पनि तपाईँहरू चाहिँ विभिन्न आइपिओ र एफपिओ सम्बन्धी जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यसमा विभिन्न अप्सन्सहरूमध्ये इन्भेस्टमेन्ट क्यालेन्डरमा गएर तपाईँहरू चाहिँ आइपिओमा प्रेस गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न तपाईँले चाहिँ आइपिओ सम्बन्धी इन्फर्मेसनहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिजमा गइसकेपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट क्यालेन्डरको अहिले चाहिँ अपकमिङ आइपिओहरू चाहिँ
को बारे में जानकारी तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ विभिन्न वेबसाइटहरुको प्रयोग गरेर अपकमिंग आईपीओहरुको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यस बाहेक अरु वेबसाइटहरु पनि रहेका छन्, त्यसका बारेमा हामी चाहिँ नेक्स्ट टाइम भिडियो लिएर आउने छौ र आगामी दिनहरुमा पनि यस्तै किसिमका भिडियोहरुको अपेक्षा गर्नुहुन्छ भने तपाईले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्दिनु होला, भिडियोलाई लाइक गर्दिनु होला र सक्छ समस्यालाई चाहिँ शेयर गरेर सहयोग गर्दिनु होला।